के घुमाउने चिया दोरो पायो दोरो पायो आउने मैकी के घुमाउने चिया दोरो ए दोरो पायो आउने मैकी के घुमाउने चिया दोरो पायो पैसो आउने पालपाली ढाकाको टोपी टोपो पैसो आउने टोपो पैसो आउने पालपाली ढाकाको टोपी टोपो पैसो आउने प्रसादको आउने तीर्थको के खाँदा छन् प्रसादको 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 आउने तीर्थको के खाँदा गाउँको प्रसाद सबैकन अमृत भइजाऊ कमरा गाउँको प्रसाद कमरा गाउँको प्रसाद सबैकन अमृत भइजाऊ कमरा गाउँको प्रसाद एक बाहिर मयालुसँग छुचिनाको प्रसाद छुटिनाको प्रसाद एक बाहिर मयालुसँग छुटिनाको प्रसाद छुटिनाको प्रसाद एक बाहिर मयालुसँग छुटिनाको प्रसाद गाडी हो कि पैदलमा हो कालीको नाम कालीको जानलाई गाडी हो कि पैदल हो कालीको जानलाई कालीको जानलाई गाडी हो कि पैदल हो कालीको जानलाई कालीको जानलाई गाडी हो कि पैदल हो कालीको जानलाई कालीको जानलाई गाडी हो कि पैदल हो कालीको जानलाई कालीको जानलाई गाडी हो कि पैदल हो कालीको जानलाई कालीको लिकेर भेट भएन गाडी हो कि पैदल हो कालीको जानलाई पहिले ज्ञान भेट भएन पहिले ज्ञान भेट भएन मलाई पहिले ज्ञान भेट भएन लागेले खाँदो छ पाकेका फुलेका फुल भाग्यले खाँदो छ भाग्यले गाडो भाग्यले खाँदो छ पाकेका फुलेका फुल भाग्यले खाँदो छ भाग्यले
Ôi cha cha đồ sợ sông có na đến yên đêm bơi ôi cha cha đồ sợ कोयललाई कसरी जाउँला हवाई चढिकन hवाई चढिकन मयलाई कसरी जाउँला बसेर गाई जाया चिनेका चौतारा मनी बसेर गाई जाया Thank you.
दिवाली जान्दैन अरूले तरकारी खान दिवाली जान्दैन दिवाली जान्दैन अरूले तरकारी खान दिवाली जान्दैन म त डर मान्दैन वाक्य खाला मासु खाला म त डर मान्दैन राम्रा राम्रा मान्छे देख्ने माया त बढ्छौ कि मायाले बुढाका बिचरा भनेर राजनीति गर्छौ कि राजनीति गर्छौ कि बुढागाडी चालबार राजनीति गर्छौ कि राजनीति गर्छौ कि बुढागाडी चालबार राजनीति गर्छौ कि बिल्लाले घिउ खायो बाबुले बाकरी खायो बिल्लाले घिउ खायो बिल्लाले घिउ खायो बाघले बाकरी खायो बिल्लाले घिउ खायो बिल्लाले घिउ खायो बाबुले बाकरी खायो बिल्लाले घिउ खायो बिल्लाले घिउ खायो बाघले बाकरी खायो बिल्लाले घिउ खायो मायाले जिउ खायो पानीले पैताला खायो मायाले जिउ खायो मायाले घिउ खायो पानीले पैताला खायो मायाले घिउ खायो मायाले जिउ कहाँबाट बोल्ने कि हो बिरामी कि रोटी मायाले जिउ खायो बिरामीकी रोटी कहाँबाट जन्मेकी औली बिरामीकी रोटी बिरातीकी रोगी कहाँबाट जन्मेकी औली बिरातीकी रोगी बिरामीकी रोटी कहाँबाट जन्मेकी औली बिरामीकी रोटी बिरातीकी रोगी कहाँबाट जन्मेकी औली बिरातीकी रोगी बिरामीकी रोटी कहाँबाट जन्मेकी औली बिरामीकी रोटी त्यो पनि बिस्तारै गए खाएछौ कि रोटी खाए मौके बोकी सदनी बिचारी गया खाया चौकी बोकी माया चौकी बोकी सोधनु बिचारी गया खाया चौकी बोकी गया चौकी बोकी सदनी बिचारी गया खाया चौकी बोकी माया चौकी बोकी सोधनु बिचारी गया खाया चौकी बोकी गया चौकी बोकी सदनी बिचारी गया खाया चौकी बोकी माया नभएको मानिसको जन्म नै होइन माया नभएको माया नभएको मानिसको जन्मलाई होइन माया नभएको माया नभएको मानिसको जन्म नै होइन माया नभएको माया नभएको मानिसको जन्मलाई होइन माया नभएको पेटको करायाको अहिले सधैँ सता हुन्न पेटको करायाको पेटको गइरहेको अहिले सधैँ सधैँ हुन्न पेटको गइरहेको पेटको करायाको अहिले सधैँ सता हुन्न पेटको करायाको पेटको गइरहेको
खोलीका सौदा नेपालमा बिजुली गएर चिया चुका Bye.